हामी यो सेयरकै अर्को एउटा च्याप्टर फर्फिचर, रिइस्यु र ट्रान्सफरको केसमा केही छलफल गर्छौँ। फर्फिचर अफ सेयर। कम्पनीले 100 रुपियाँ पर्ने सेयर सपोज एप्लिकेसनमा 40 रुपियाँ माग गर्यो, एलटमेन्टमा 30 रुपियाँ माग गर्यो र फर्स्ट र फाइनल कलमा यदि 30 रुपियाँ माग गर्यो, यसरी 100 रुपियाँमा सेयर इस्यु गर्ने लक्ष्य कम्पनीले लियो। केही सेयर धनीहरूले जसले मानव 500 किता जसले सेयर लिएका थिए, सपोज 500 होला अथवा 100 होला, यिनीहरूले यो 2 किता पैसा तिरे लास्टमा आएर फर्स्ट र फाइनल कलको पैसा भुक्तान गर्न सकेनन्, उनीहरू असमर्थ भए। त्यो कन्डिसनमा कम्पनीले यो 40 र 30 चाहिँ जुन उनीहरूले पेमेन्ट गरेका थिए पैसा, त्यो पैसा के गर्छ त जफत गर्छ। त्यसलाई फर्फिचर भनिन्छ। फर्फिचर भनिन्छ। यो 40 र यो 30 रुपियाँ गरेर यो 70 रुपियाँ कम्पनीले जफत गरेर राख्छ। त्यो कम्पनीको लागि मुनाफा हो। 70 रुपियाँ मुनाफा भयो र त्यसपछि के गर्छ भने 70 रुपियाँ जफत गर्यो, कम्पनीलाई नाफा भयो। अब त्यही सेयरलाई, यही 500 वटा सेयरलाई जस्तै 20 रुपियाँ डिस्काउन्टमा 20 रुपियाँ घाटा खाएर भनिदिन्छ कि, जस्तै 80 मा के गर्छ त लगानी गर्ला, 80 मा इस्यु गर्यो भने यहाँ 20 रुपियाँ लस देखियो कम्पनीलाई, तर यहाँ 70 रुपियाँ के देखिरहेछ, प्रफिट देखिरहेछ कि, किनकि उसले जफत गरे हो नि त। सेयर धनीले सेयर लगानी गरे, सेयर बापत पैसा माग गर्यो, उनीहरूले 2 किस्ता पैसा तिरे, लास्टको किस्ता उनीहरूले तिर्न सकेनन्। नसकेपछि कम्पनीले तिनीहरूलाई एउटा सजाय स्वरूप सजाय दिनको लागि त्यो पैसा जफत गरेर राख्यो। त्यसमा उनीहरूको केही पनि क्लेम लाग्दैन, उनीहरूको पैसा जफत भयो। जसले सेयरको पैसा फुल पेमेन्ट गर्न सकेनन्, त्यही भएर उनीहरूको जफत भयो। र यो 70 रुपियाँ कम्पनीलाई अहिले यो कन्डिसनमा नाफा भयो। अब उसले फेरि त्यो सेयरलाई फेरि बजारमा इस्यु गरेर कम्पनीमा फन्ड ल्याउनको लागि उसले 20 रुपियाँ लसमा इस्यु गरिदिन्छ। 100 रुपियाँ पार भ्यालुको सेयरलाई 20 मा उसले इस्यु गरिदियो भने यहाँ 20 रुपियाँ लस देखिन्छ। तर 70 त पहिले नाफा भएको हो। अब 20 लस भए तापनि कम्पनीलाई यो 50 रुपियाँ के हुन्छ, प्रफिट हुन्छ। यो गेन अन इस्यु अफ सेयर हुन्छ। यसरी कम्पनीलाई फाइदा हुन्छ। यो फाइदाको पैसा अब कम्पनीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छ। यसैमा आधारित रहेर फर्फिचर भन्दा बित्तिकै जब सेयर धनीहरूले पहिलो किस्ता भुक्तान गरे, दोस्रो किस्ता भुक्तान गरे, तेस्रो र चौथो किस्ता भुक्तान गर्न सकेनन्, अथवा तेस्रो किस्ता फर्स्ट कलसम्म गए, फाइनल कलको पैसा भुक्तान गर्न सकेनन्, कलसिन एरियर भएपछि अनि त्यसपछि अर्को प्रडक्ट माग्दाखेरि जब कम्पनीले पैसा पाउँदैन, त्यति बेला कम्पनीले जफत गर्छ। र जफत गर्नु भनेको कम्पनीको लागि फाइदा हो। त्यसलाई फेरि रिइस्यु गर्दाखेरि केही कुरा अलिकति लस बेयर गर्नु पर्ला, अथवा कहिलेकाहीँ लस नभइकन 100 को सेयर 100 मै पनि इस्यु हुन सक्ला, कहिलेकाहीँ डिस्काउन्टमा होला, कहिलेकाहीँ नेट प्रिमियममा पनि हुन सक्ला। अब 10% प्रिमियम, 20% प्रिमियम, त्यो कन्डिसनमा पनि कम्पनीलाई के हुन्छ त फाइदा हुन्छ। यसको विषयमा अब हामीले केही फर्मेटहरू जान्नुपर्ने हुन्छ। यो फर्फिचरको फर्मेट कस्तो हुन्छ भनेर जान्नु पर्यो। त्यसपछि रिइस्यु गर्छ कम्पनीले। त्यसपछि रिइस्यु गरेपछि त्यो गेनलाई के गर्छ त कम्पनीले फेरि ट्रान्सफर पनि गर्छ। ट्रान्सफरको पनि हामीले के जान्नु पर्यो त जर्नल एन्ट्री जान्नु पर्यो। पहिलो कुरा त सिम्पल त्यही जर्नल एन्ट्रीकै फर्मेट बनाऊ। जर्नलकै फर्मेट बन्ने हो। डेट पार्टिकुलर एलएफ डिआरसीआर
particulars LF DR amount र CR amount यस्तो खालको हुने भयो। अब फर फिचरको केसमा जब फर फिचर हुन्छ त्यति बेला जर्नल एन्ट्री कस्तो हुन्छ भने जस्तै सेयर इस्यु गर्दाखेरि सेयर क्यापिटल क्रेडिट हुन्थ्यो, त्यति बेला डेबिट हुन्छ। सेयर क्यापिटल अकाउन्ट डेबिट भयो। कति अमाउन्ट हो त्यो यसको चाहिँ पार भ्यालुमै हुन्छ। कति किता हो 100 इन्टु अब कति किता हो 500 किता होला, 200 किता अथवा 100 किता, यसरी हुने हो। त्यसपछि यदि त्यो सेयर प्रिमियममा इस्यु गरेको रहेछ भने इस्युको बखत त्यो क्रेडिटमा रहन्थ्यो, अब यो डेबिटमा आउँछ। प्रिमियम अन इस्यु अफ सेयर रहेछ भने कति प्रिमियम हो त्यो नम्बर अफ सेयर इन्टु गरेर यो प्रिमियमको केस चाहिँ डेबिट हुन्छ। त्यसपछि आएर सेयर फर फिचर अकाउन्ट हुने भयो, सेयर फर फिचर हुने भयो। त्यसपछि कतिवटा सेयर छ, नम्बर अफ सेयरले चाहिँ गुणन हुने भयो, कति रुपियाँ जफत भयो कम्पनीलाई त्यो प्राप्त हुने भयो होइन। त्यसपछि यदि डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्ट अन इस्यु अफ सेयर कति रुपियाँ डिस्काउन्ट दिएको हो इन्टु नम्बर अफ सेयर, यसरी हुने भयो। त्यसपछि अब कति बक्यौता हो त कल्स इन एरियर, यो पनि के हुने भयो त क्रेडिटमा रहने भयो। पहिलो कुरो हामीले फर फिचरको इन्ट्री गऱ्यौँ। अब यसको न्यारेसन हुने भयो बिइङ सेयर forfeited for non-payment of call money, final call first call money। ठीक छ। अब यहाँ कल्स इन एरियर भने के हो त 10 रुपियाँको एक किता सेयर थियो, टोटलमा 10 रुपियाँ पार भ्यालुको सेयर थियो, मानौँ 100 किता यसको एप्लिकेसनमा 5 रुपियाँ, अलर्टमेन्टमा 3 रुपियाँ, फर्स्ट कलमा 1 रुपियाँ र फाइनल कलमा 1 रुपियाँ गरेर कम्पनीले माग गर्यो। सेयर धनीहरूले यो 2 किता पैसा तिरे 8 रुपियाँ भुक्तान गरे, त्यो चाहिँ कम्पनीले के गर्छ त जफत गरिदिन्छ 8 रुपियाँ चाहिँ। यो 2 रुपियाँ जब भुक्तान गर्न सकेनन्, यो नै के हो त कल्स इन एरियर हो। जब भुक्तान हुन नसकेको पैसा के हो त कल्स इन एरियर हो। अब त्यसपछि अब कम्पनीले के गर्छ त रिइस्यु गर्छ। रिइस्युको केस आउला। रिइस्युको केस आएपछि कतिमा रिइस्यु गर्ने हो ब्याङ्क एकाउन्ट डेबिट, जस्तै 80 मा गर्ला नम्बर अफ सेयर इन्टु 80 को दरले गर्यो भने यो हुने हो। त्यसपछि सेयर फर फिचर एकाउन्ट, जस्तै नम्बर अफ सेयर इन्टु यसमा लस कति लस भइरहेछ, सपोज 20 रुपिस लस छ भने यो लस यसरी हुने हो टु सेयर
क्यापिटल अकाउन्ट यहाँ चाहिँ नम्बर अफ सेयर इन्टु यो 100 नै हुने भयो। त्यसरी बिङ अब यो यहाँ यो सेयर फर्फिचर डेबिट भइरहेछ। यसको कारण के भने जब सेयर जफत भयो त्यो कम्पनीको लागि फाइदा हुन आयो। त्यसपछि अब लसमा सेयर इस्यु गर्दैछ, 10 रुपियाँ लसमा अथवा 20 रुपियाँ लसमा, त्यो घाटाको लागि त्यो घाटालाई यहाँ लेख्नको लागि सेयर फर्फिचर डेबिट गरे हो कि पछि ट्रान्सफर गर्ने बेलामा जति सेयर यहाँ चाहिँ जफत गरिएको छ, जस्तै 100 किता जफत यहाँ भएको छ र 100 किता नै सेयरलाई फेरि रिइस्यु गरियो भने चाहिँ त्यो केसमा यो अमाउन्ट, यो क्रेडिट अमाउन्ट माइनस यो डेबिट अमाउन्ट, यो फर्फिचरलाई यो फर्फिचरको क्रेडिटमा यो फर्फिचर डेबिट घटायौँ भने त्यो जति प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ हाम्रो के हुन्छ त ट्रान्सफर हुन्छ। त्यसलाई चाहिँ यो ट्रान्सफरको इन्ट्रीमा हामीले त्यसलाई गर्छौँ। बिङ सेयर रिइस्यु, सेयरलाई रिइस्यु गरियो भनेर यसरी लेख्नु पर्यो। त्यसपछि अर्को केस हुन्छ एउटा ट्रान्सफरको केस। ट्रान्सफरमा मानौ यो सेयर जफत गर्दाखेरि यहाँ मानौ 12,000 रुपियाँ थियो, यहाँ मानौ 4,000 रुपियाँ भयो। यस्तो कन्डिसन आयो भने 12,000 रुपियाँ चाहिँ जफत भयो। अब हामीलाई फेरि रिइस्यु गर्दाखेरि 4,000 घाटा भयो। सेयरको सङ्ख्या बराबर हो भने मात्र यो हिसाब मिल्छ। फेरि 100 किता जफत गरेर 100 कितालाई नै रिइस्यु गरे हो भने मिल्छ। 200 किता जफत गरेर 100 किता बेच्या हो, रिइस्यु गरे हो भने चाहिँ यो फर्मुला मिल्दैन। यहाँनिर ट्रान्सफरको केसमा चाहिँ यो 12,000 माइनस 4,000 गरेर चाहिँ सेयर फर्फिचर एकाउन्ट डेबिटमा चाहिँ यो 8,000 रुपियाँ यसरी भएर टु क्यापिटल रिजर्भ यसरी 8,000 रुपियाँ हुन्छ। तर सेयरको सङ्ख्या, जफत गरेको सेयरको सङ्ख्या र रिइस्यु गरेको सेयरको सङ्ख्या बराबर हुनुपर्छ, अदरवाइज यो मिल्दैन। त्यसपछि अब धेरैजसो मिल्छ। यसरी यो क्रेडिट माइनस डेबिट गर्दाखेरि धेरैजसो मिलेको हुन्छ। तर थोरै ध्यान पुर्याउनु पर्ने हुन्छ, नम्बर अफ सेयरले गुणन गरेर यहाँ कति किता जफत गर्यो। जस्तै यहाँ 200 किता जफत गर्दाखेरिको यो 12,000 हो भने यहाँ 100 किता रिइस्यु गर्दाखेरिको चाहिँ यो 4,000 हो भने यो यहाँ चाहिँ 100 किता बराबर 6,000 हो। 6,000 माइनस 4,000 गरेर यहाँ 2,000 ट्रान्सफर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। थोरै ध्यान दिएर क्वेसनलाई राम्रोसँग बुझेर मात्रै हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। टु क्यापिटल रिजर्भ हो। बिङ गेन ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेर सिआरपी रिजर्भ भनेर यसरी हामीले यस्तो खालको जर्नल इन्ट्रीहरू हुन्छ। फर्फिचर गर्दाखेरि पहिलो किस्ता दोस्रो किस्ता सेयर धनीले भुक्तान गरे, त्यही पैसा पछि गएर उनीहरूले तेस्रो किस्ता अथवा चौथो किस्ता भुक्तान गर्न नसक्दाखेरि कम्पनी बाध्य भएर फर्फिचर गर्छ, जफत गर्छ। त्यो कम्पनीको लागि फाइदा हो। यदि प्रिमियममा इस्यु गरेको सेयर जफत गर्न परेको अवस्था भए प्रिमियमलाई डेबिटमा लेख्ने, यदि डिस्काउन्टमा इस्यु गर्दाखेरिको सेयर चाहिँ जफत भएको हो भने डिस्काउन्टलाई क्रेडिटमा लेखेर त्यसपछि लास्टमा कल्सिङ एरियर गर्ने। यो कल्सिङ एरियर पनि हुने हो। कल्सिङ एरियर कतिवटा सेयर बराबरको भुक्तानी नआएको हो, नम्बर अफ सेयर कति रुपियाँले आएन त्यसलाई यहाँ गुणन गरेर यहाँ राख्नु पर्यो। त्यसपछि रिइस्यु हुन्छ। रिइस्यु गर्दाखेरि पक्कै पनि जतिको त्यतिमा रिइस्यु हुँदैन, थोरैमा होला। 10 रुपियाँ 20 रुपियाँ कति डिस्काउन्ट दिएर चाहिँ रिइस्यु गर्छ। त्यो रिइस्यु गर्दाखेरि चाहिँ यो कम्पनीलाई लस भयो। त्यसै त्यही भएर सेयर फर्फिचरलाई डेबिट गरियो।
यो क्रेडिटमा यो डेबिट माइनस गरेर प्रायः जसो हिसाब मिलिरहेको हुन्छ नम्बर अफ सेयर मिलेको खण्डमा है। फेरि जति किता सेयर चाहिँ जफत गरियो त्यति नै किता रिइस्यु गर्दाको केसमा यो मिल्छ र यही प्रफिटलाई हामीले के गर्ने हो त ट्रान्सफर गर्ने हो केमा क्यापिटल रिजर्भमा। यो त भयो फर्मेटको कुरा। अब एक दुईवटा क्वेसन हेरौँ। मेरो हातमा 76 साल सेट बी को क्वेसन छ। साल सेट बी को क्वेसन हेरौँ। 76 साल सेट बी को क्वेसनले के भन्छ? A company forfeited 200 share of ₹100 each of a shareholder for non-payment of final call of ₹60 per share. Non-payment of final call of ₹40 per share. अब यहाँ 40 रुपियाँ चाहिँ फाइनल कलको पैसा तिरेन अरे र जफत भएको रहेछ। यसको कारण यसको मतलब के हुन्छ भने यसले 60 रुपियाँ त तिरेको रहेछ। यो 60 रुपियाँ फर्फिचर हुने हो र यो 40 रुपियाँ के हुने भयो त कल्स इन एरियर हुने भयो। कल्स इन एरियर हुने भयो किनकि 40 रुपियाँ नतिर्नु भनेको 60 रुपियाँ त तिरिसक्यो। 60 रुपियाँ त कम्पनीलाई फाइदा भइसक्यो। अब के भन्यो भने अफ द फर्फिचर सेयर 100 सेयर वेयर रिइस्युड एट ₹80 पर सेयर। फेरि अब 200वटा किता सेयरको चाहिँ के गर्यो त जफत गर्यो। 100 किता सेयरलाई रिइस्यु गर्यो। कतिमा? 80 मा। कति घाटा खायो? 20 रुपियाँ घाटा खायो। यहाँ चाहिँ 100वटा सेयर भनौँ न। अब रिइस्यु त 100वटा गरेको छ। हामीले 100वटाकै हिसाब गर्नु पर्यो। अघि मैले फर्मुलामा पनि यसको विषयमा भनेको थिएँ। जति जफत गर्यो, जति फर्फिचर गर्यो त्यति नै रिइस्यु गर्यो भने चाहिँ यो फर्फिचरको क्रेडिटको फर्फिचर अमाउन्ट र रिइस्युको डेबिटको फर्फिचर अमाउन्टलाई घटाएपछि त्यो नै प्रफिट ट्रान्सफर हुन्छ। अब यहाँ नम्बर अफ सेयरले गर्नु पर्यो। यहाँ चाहिँ 200वटा सेयर फर्फिचर गरेको छ। अब रिइस्यु 100वटा गरेको छ है। अब यो फर्फिचरको ट्रिटमेन्ट क्यापिटल एकाउन्ट डेबिट गर्ने कुरा अलग कुरा भयो। अब चाहिँ प्रफिटको कुरा हेरौँ है। 100वटा सेयर फर्फिचर गर्दाखेरि कति फाइदा भएको हो? 60 रुपियाँ फाइदा भयो। 60 यहाँ फाइदा भयो, यहाँ 20 घाटा भयो, 40 त फाइदा हो नि। 40 × 100 गऱ्यो भने यो के कति ट्रान्सफर हुने भयो त? यहाँ 4000 रुपियाँ चाहिँ यहाँ ट्रान्सफर हुन्छ। यसरी बुझ्नु पर्यो। अब यसको जर्नल इन्ट्री बनाऊ। जर्नल इन्ट्री हुन्छ सेयर क्यापिटल एकाउन्ट डेबिट। यो चाहिँ 200वटा सेयर जफत गरेको छ इन्टु 100कै दरले हुने भयो। यो 20,000 हुने भयो। ठिक छ। अब यसमा डिस्काउन्टको केस छैन, प्रिमियमको केस छैन। यो डेबिटमा यो मात्रै हुने भयो। रह्यो कुरा अब टु सेयर फर्फिचर एकाउन्ट। 200 किता सेयरको अब नन पेमेन्ट अफ 40 रुपियाँ तिरेन अरे 60 रुपियाँ तिर्यो। 60 रुपियाँ के भयो त? सेयर जफत भयो। यो कति भयो? 12,000 रुपियाँ भयो। ठिक छ। अब नतिरेको पैसा त कल्स इन एरियर हो नि त। फाइनल कलको पैसा तिरेन अरे, नतिरेको पैसा कल्स इन एरियर। सिधै टु कल्स इन एरियर। 200वटा सेयरको 40 को दरले 8,000 रुपियाँ कल्स इन एरियर भयो। अब सेयर इस्यु गर्दाखेरि जुन क्यासमा सेयर इस्यु गरियो, हामीले त्यो पहिलो च्याप्टरमा पढ्यौँ, योभन्दा अघिल्लो च्याप्टरमा। त्यति बेला कल्स इन एरियर जब सेयरको पैसा बक्यौता माग गर्नुपर्ने अवस्था आउँछ कम्पनीलाई, सेयर धनीले सेयर बापतको केही सेयर धनीहरूले 200 सेयर धनी अथवा 500 अथवा 1000 1500
थोरै सर्टेन सेयर धनीहरूले जुन त्यो किस्ता बापतको पैसा ल्याउँदैनन् त्यति बेला कल्स इन एरियर डेबिट गरे हुन्छ। यो फर्फिचरको केसमा यो सेयर क्यापिटल चाहिँ यहाँ डेबिट भइरहेछ, तर यो कल्स इन एरियर के हुन्छ त क्रेडिट हुन्छ। यहाँ डिस्काउन्ट चाहिँ सेयर इस्यु गर्दाखेरि डेबिट हुन्छ, यहाँ ठ्याक्कै उल्टो हुन्छ। यहाँ चाहिँ उल्टो कल्स इन एरियर यस्तो भयो, बिइङ share forfeited for non-payment of first and final call money। यस्तो खालको जर्नल एन्ट्री भन्ने हो। अब रिइस्युको केस छ। अब रिइस्यु कसरी गरेको छ हेरौँ। कम्पनीले रिइस्यु कसरी गरेको छ। रिइस्यु गरेको छ 100वटा सेयर 80 रुपियाँको दरले रिइस्यु गर्यो। रिइस्यु गर्दाखेरि के हुन्छ, कम्पनीलाई पैसा प्राप्त हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट 100 किता सेयर नम्बर अफ सेयर 100 इन्टु 80 को दरले। त्यसपछि यहाँ कति लस भयो, यहाँ चाहिँ 2 सेयर क्यापिटल त जहिले पनि 100 नै हुन्छ, पार भ्यालु नै हुन्छ। ठिक छ, यो भयो 10,000 रुपियाँ, यो 10,000 रुपियाँ भयो। अब यहाँ कम्पनीलाई प्राप्त भयो 8,000 रुपियाँ मात्रै। 2,000 के भयो त लस भयो। के कारणले लस भएको, त्यो जफत गर्दाखेरि लस भएको हो नि त। त्यही भएर अब यहाँ फर्फिचर एकाउन्ट लेखिदिनुहोस्। फर्फिचर सेयर फर्फिचर एकाउन्ट डेबिट गरिदिनुहोस्। 100 किता सेयरमा 20 को दरले यहाँ चाहिँ कति हो त 2,000 रुपियाँ लस हो। ठिक छ, अब ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर यहाँ 200वटा किता सेयरलाई जफत गरिएको छ। 100 किता सेयरलाई चाहिँ अब रिइस्यु गर्यो। अब रिइस्यु गर्दाखेरि कति फाइदा भयो त, यो 200वटा किता सेयर बापतको यो 12,000 हो। 12,000 डिभाइड बाई 2 गर्दाखेरि अब 100 किता सेयर जफत हुँदाखेरि कति पैसा हो त 6,000 रुपियाँ हो। 6,000 त्यो भयो। त्यसपछि यहाँ 2,000 रुपियाँ छ। यो 200 किता सेयर बराबर 12,000 हो भने 100 किता सेयर बराबर त 12,000 डिभाइड बाई 2 गरेर यो 6,000 रुपियाँ हो नि त फाइदा, यो जफत। र त्यसलाई अब यही 100 किता सेयरमा चाहिँ इस्यु गर्दाखेरि यहाँ चाहिँ कति घाटा भएको छ, 2,000 रुपियाँ घाटा भएको छ। त्यो चाहिँ कम्पनीलाई फाइदा भयो। त्यही भएर अब ट्रान्सफरको केसमा सेयर फर्फिचर एकाउन्ट डेबिट कति त 6,000 माइनस 2,000 गरिदिनुहोस्, 4,000 रुपियाँ टु क्यापिटल रिजर्भ एकाउन्ट। क्यापिटल रिजर्भमा ट्रान्सफर गरियो। जब प्रफिट भयो कम्पनीलाई क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। बिइङ गेन ट्रान्सफर टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। पचहत्तर साल सेट यसको क्वेसन हेरौँ। 75 साल सेट यसको क्वेसनमा कस्तो खालको क्वेसन छ भने यो अ कम्पनी इस्युड 20,000 सेयर्स अफ ₹100 इज एट प्रिमियम। प्रिमियममा 20,000 सेयरको आवेदन माग गर्यो। अफ इज एट प्रिमियम अफ ₹10 पेएबल एज अन्डर भन्यो। प्रिमियम चाहिँ 10 रुपियाँ भनिरहेछ। एप्लिकेसनमा 40 रुपियाँ माग गर्यो। त्यसपछि एलटमेन्टमा इन्क्लुडिङ प्रिमियम 50 रुपियाँ भनेपछि 40 रुपियाँ एलटमेन्ट र प्रिमियम 10 रुपियाँ जोडेर माग भयो।
अनि फर्स्ट एन्ड फाइनल कल 20 पर सेयर भनेर भन्यो। एप्लिकेसन वर रिसिभ फर 30,000 सेयर्स एन्ड एलोटमेन्ट वर मेड एज अन्डर भनेर भनिरहेको छ क्वेसनले। 30,000 सेयरको आवेदन परेछ, त्यसपछि 5,000 एप्लिकेन्टलाई त्यसलाई सेयर दिइएन, निल उसलाई एप्लिकेसनको मनी एलोटमेन्टमा रिफन्ड गर्नुपर्ने भयो। त्यसपछि आएर 25,000 जसले आवेदन दिएका थिए 20,000 किता सेयर परिरहेछ। एक्सेस एप्लिकेसन मनी वेयर युटिलाइज टुवार्ड सम ड्यू अन एलोटमेन्ट। अ सेयर होल्डर होल्डिङ 200 सेयर्स फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी एन्ड दिस सेयर वेयर फर्फिटेड भनेर भन्यो। फर्स्ट र फाइनल कलमा 200 किता सेयरको पैसा उठेन, त्योभन्दा अघिल्लो पैसाहरू उठ्यो र त्यो कारणले गर्दा त्यो सेयरहरू जफत हुन गए। यो फर्फिचरकै केसमा अलिक भास्ट खालको क्वेसन एउटा हेरौँ। यस्तो क्वेसन पनि यो 75 साल सेट यसको क्वेसन हो। यो 75 सालमा सोधिएको रहेछ। यसलाई एनालाइटिकल टेबल मेथडबाटै गरौँ। एनालाइटिकल टेबल अथवा प्रो राटा टेबल पनि भनिन्छ यसलाई, प्रो राटा टेबल। Money received and application, number of share allotted, number of share allotted, number of share allotted, money used in application, एप्लिकेसनमा कति पैसा युज भयो र त्यसपछि मनी एक्सेस कति भयो, एक्सेस मनी कति छ, त्यो एक्सेस मनी ट्रान्सफर टु allotment फर्स्ट एन्ड फाइनल कल र मनी रिफन्ड कति भयो। मनी रिफन्ड पनि हेरौँ कति भयो। त्यसपछि क्वेसनले भन्यो 20,000 सेयर इस्यु गरेकोमा 30,000वटा आवेदन पर्यो, 5,000 सेयर धनीलाई आवेदन परेन। यो 5,000वटा सेयर जसले आवेदन दिएका थिए ती सेयर धनीहरूले 40 को दरले पैसा पेमेन्ट गरे। 2 लाख रुपियाँ भयो, यसलाई सेयर एलोटेड भएन, एक्सेस मनी पनि भयो, यो युज गर्न पाइएन। त्यसपछि यो 2 लाख रुपियाँ चाहिँ हामीले रिफन्ड गर्नुपर्ने भयो किनकि यी आवेदकहरूलाई सेयर चाहिँ परेन। त्यसपछि अर्को केस छ 25,000 सेयर 25,000वटा सेयर बापत 40 को दरले 10 लाख रुपियाँ जुन आयो, यिनीहरूलाई सेयर एलोटेड 20,000 मात्रै भयो। यिनीहरूसँग 25,000 इन्टु 40 को दरले 10 लाख रुपियाँ भयो। अब यिनीहरूलाई 5,000 बराबरको सेयर परेन, 5,000 इन्टु 40 को दरले यिनीहरूको पैसा युज चाहिँ 20,000 सेयर बराबरकै पैसा युज भयो।
8 लाख रुपियाँ यहाँ युज भयो। यिनीहरूसँग पैसा हामीले 10 लाख लिएको थियो, एक्सेस मनी 2 लाख रुपियाँ भइरहेछ। यो एलटमेन्टमा हामीले यो 2 लाख रुपियाँ ट्रान्सफर गर्नुपर्ने भयो र यो 2 लाख रुपियाँ के गर्नुपर्ने भयो, रिफन्ड गर्नुपर्ने भयो। यसको टोटल यो भयो, यो 2 लाख, यो 2 लाख र यो 8 लाख रुपियाँ, 8 4 12 लाख। यहाँ पनि यो 2 लाख एक्सेस मनी त्यो ट्रान्सफर भयो, यो 2 लाख चाहिँ एक्सेस भइरहेछ, यो 2 लाख रिटर्न गर्नु पर्यो। कम्पनीले प्राप्त गर्यो 12 लाख रुपियाँ। टोटल 30,000वटा सेयर बापत कम्पनीले अहिले 12 लाख रुपियाँ प्राप्त गर्यो। सुरुमा कम्पनीमा 12 लाख रुपियाँ बराबरको 30,000 किता सेयर धनीहरूले कम्पनीमा पैसा बुझाउँछन् र त्यो पैसा कम्पनीलाई एप्लिकेसन मनी स्वरूप त्यो पैसा रिसिभ हुन आउँछ। र यहाँ क्वेसनले के भनिरहेछ भने हामीलाई एप्लिकेसनबाट सोधेन, सिधै एलटमेन्टबाट हिसाब बनाऊ भनिरहेछ। सेयर एलटमेन्टबाट र फर्स्ट एन्ड फाइनल कल र फर फिचरबाट हिसाब बनाउन भनिरहेछ। हामीले यो वर्किङ नोट गऱ्यौँ, त्यसपछि 2 लाख रुपियाँ रिफन्ड र 2 लाख रुपियाँ एलटमेन्टमा ट्रान्सफर गर्नु छ। यो त भयो एउटा वर्किङ नोटको टेबल। सुरुमा कम्पनीलाई 30,000 किता बराबरको आवेदन पर्यो, 12 लाख रुपियाँ। त्यो 8 लाख रुपियाँ कम्पनीले युज गर्न पाउँछ। 2 लाख रुपियाँ चाहिँ एलटमेन्टमा ट्रान्सफर गर्नु पर्यो र यो 2 लाख रुपियाँ चाहिँ जसलाई सेयर परेन हामीले के गर्नु पर्यो, रिटर्न दिनु पर्यो। यो त भयो वर्किङ टेबलको कुरा। यसरी वर्किङ टेबल बनाइसकेपछि हाम्रो हिसाब बिग्रिँदैन। अब हामी जाउँ क्वेसनलाई सोलुसन गर्नतर्फ। सोलुसन डेट पार्टिकुलर्स एलएफ, यसमा डिआर अमाउन्ट र यसमा सिआर अमाउन्ट। अब एलटमेन्टबाट हिसाब सुरु गरौँ। एलटमेन्ट कति सेयर हुने भयो त? 30,000 किता आवेदन परे तापनि वास्तवमा कम्पनीले एलटमेन्ट गर्न पाउने कति हो त? बाँडफाँड गरेको 20,000 किता मात्रै हो। अब एलटमेन्ट मनी माग्दाखेरि सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु प्रिमियममा माग गरेछ, प्रिमियम अन इस्यु अफ सेयर। र यहाँ सेयर क्यापिटल कति हुने भयो त? यसमा 40 को दरले हुने भयो। 40 × 20,000 किता र 10 रुपियाँ प्रिमियम हो, 10 × 20,000 किता यसरी हुने भयो। यसरी माग गरियो। यो हुने भयो 8 लाख रुपियाँ र यो हुने भयो 2 लाख रुपियाँ र यसरी एलटमेन्टमा यो हुने भयो 10 लाख रुपियाँ। यसरी पैसा माग हुन्छ कम्पनीमा। यसको न्यारेसन बिङ एलटमेन्ट मनी ड्यू। यो पैसा के गरियो त? माग गरियो। माग गरेपछि अब आवेदकहरूले कम्पनीमा के गर्छन् त? पैसा डिपोजिट गर्छन्। पैसा डिपोजिट गरेपछि यो कम्पनीको खाता चाहिँ बैंक अकाउन्ट डेबिट हुन्छ। बैंक अकाउन्ट डेबिट कति हुने भयो त? 10 लाख रुपियाँ। र अघि एनालाइटिकल टेबलमा जुन 2 लाख रुपियाँ ट्रान्सफर गरिएको थियो, त्यो ट्रान्सफरको लागि एलटमेन्टमा ट्रान्सफर गरिएको थियो, किनकि एलटमेन्टको पैसा हामीले एप्लिकेसनमै प्राप्त गरिसकेका थियौँ।
हामीले यहाँ एप्लिकेसनको जर्नल बनाएनौँ किनभने क्वेसनले एप्लिकेसनको जर्नल मागेन। त्यसैले हामी एक स्टेप अगाडिबाट हामी अगाडि बढ्यौँ र यति बेला कम्पनीलाई 8 लाख रुपियाँ मात्रै प्राप्त हुने हो किनकि 2 लाख अलरेडी प्राप्त भइसकेको छ। टु सेयर अलटमेन्ट अकाउन्ट being allotment money received. यस्तो खालको जर्नल बन्यो। अब फर्स्ट एन्ड फाइनल कलको कुरा आयो। अब फर्स्ट एन्ड फाइनल कलको पैसा पनि माग्न पर्यो। फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ त, सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। यसमा पनि 20,000 किताकै पैसा माग्न पर्यो र कतिको दरले भनेको छ, फर्स्ट एन्ड फाइनल कल 20 रुपियाँको दरले भनेको छ। 20 रुपियाँको दरले 20,000 को हुने भयो 4 लाख रुपियाँ। ठिक छ, 4 लाख रुपियाँ चाहिँ माग भयो कम्पनीले। बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, यति बेला ड्यू भयो र यो अब पैसा प्राप्त भएपछि बैंक अकाउन्ट डेबिट हुन्छ। अब क्वेसन एकचोटि अझै पढौँ। अ सेयर होल्डर होल्डिङ 200 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी एन्ड दिस सेयर वेयर फर्फिटेड। 200 किता सेयर जसको थियो उनीहरूले यो फर्स्ट एन्ड फाइनल कलमा आएर पैसा तिरेनन्, यो 20 रुपियाँ तिर्न सकेनन्। यसको मतलब उनीहरूले कति तिरे त कम्पनीलाई 80 रुपियाँ उनीहरूले बुझाइसके। अब 80 रुपियाँ चाहिँ उनीहरूको के हुने भयो त, जफत हुने भयो। त्यो फर्फिचरको केस भयो। पहिला यो फर्स्ट एन्ड फाइनल कलको पाटोलाई सकाउँ, त्यसपछि हामी यो फर्फिचरतर्फ लागौँ। त्यसपछि बैंक अकाउन्ट डेबिट, मनी रिसिभ हुँदाखेरि बैंक अकाउन्ट डेबिट। अब यहाँ कल्स इन एरियरको कुरा नि आयो। कल्स इन एरियर अकाउन्ट डेबिट। कल्स इन एरियर नभएसम्म त सेयर जफत हुँदैन। कल्स इन एरियर 200 किता सेयरको 20 रुपियाँको दरले 4,000 रुपियाँ यो हुने हो। टु सेयर फर्स्ट एन्ड फाइनल कल, यो 4 लाख रुपियाँ नै भयो। अब यो 4 लाखमा यो 4,000 घटाएर 3,96,000 रुपियाँ के हुने भयो त, फर्स्ट एन्ड फाइनल कलमा पैसा प्राप्त हुने भयो। फर्स्ट एन्ड फाइनल कलमा बिङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। यस्तो खालको जर्नल एन्ट्री बन्ने भयो। यहाँ 200 किता जसले सेयर लिएका थिए तिनीहरूले कम्पनीलाई 80 रुपियाँसम्म बुझाए, एप्लिकेसनको मनी पनि बुझाए, अलटमेन्टमा पनि बुझाए, प्रिमियम सहित रकम बुझाएका छन्। तर लास्टमा गएर उनीहरूले के गर्न सकेनन् त, यो चाहिँ सेयरको पैसा, फर्स्ट एन्ड फाइनल कलको पैसा उनीहरूले भुक्तान गर्न सकेनन्। र त्यसरी नै यिनीहरूको सेयर के भयो त, जफत भइरहेछ। सेयर जफत भयो। अब फर्फिचरको माग भयो। फर्फिचरको मात्रै इन्ट्री बनाउँ हामीले, रिइस्यु गर्नु पर्दैन। यो क्वेसनले फर्फिचरको इन्ट्री माग्यो। फर्फिचर सेयर फर्फिचर अकाउन्ट,
फर्फिचरको केसमा के हुन्छ त फर्फिचर गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ सेयर क्यापिटल इस्युमा क्रेडिट हुन्थ्यो भने अब फर्फिचरमा डेबिट हुन्छ सेयर फर्फिचर एकाउन्ट डेबिट डेबिट कति किता 200 किता कतिको दर हुन्छ त सेयरको त पार भ्यालु हुन्छ यसमा भयो 20,000 रुपियाँ यसरी यो हुन गयो त्यसपछि अब के भनिरहेको छु भने टु सेयर यो क्यापिटल एकाउन्ट भयो सरी क्यापिटल एकाउन्ट डेबिट टु सेयर फर्फिचर एकाउन्ट फर्फिचर भन्दादेखि के सम्झिनु पर्यो भने जुन किस्तामा गएर उनीहरूले पेमेन्ट गर्न सकेनन् त्यो जति पेमेन्ट गरेनन् त्यो चाहिँ कल एरियर हुने भयो र जति पैसा कम्पनीलाई जस्तै एप्लिकेसनमा एलटमेन्टमा कति पैसा बुझाएका थिए त्यो चाहिँ के हुने भयो त यो चाहिँ जफत हुने भयो अब यिनीहरूले तिर्न नसकेको पैसा टु कल एरियर कल एरियर चाहिँ 200 किताको 20 रुपियाँको दरले हो त्योभन्दा माथि पैसा तिरेका हुने यिनीहरूले यो 4,000 रुपियाँ भयो होइन त्यसपछि फर्फिचर कति गरेको छ त कम्पनीले 80 रुपियाँ चाहिँ यिनीहरूले भुक्तान गरेका रहेछन् एप्लिकेसनको पैसा र एलटमेन्टको पैसा चाहिँ यिनीहरूले भुक्तान गरेको पाइयो यसरी चाहिँ यो 200 × 80 गरिदिनुहोस् यो 16,000 रुपियाँ के भयो त बिङ सेयर फर्फिचर फर्फिटेड ल यसरी यो सल्भ भयो 16,000 बराबरको चाहिँ सेयर फर्फिचर भयो फर्फिचर एकाउन्टमा 16,000 रुपियाँ राख्नु पर्यो यसरी यो 16,000 यसको एन्सर भयो यसरी यो सल्भ भयो त्यसपछि नेक्स्ट क्वेसन एउटा हेरौँ अब 74 साल सेट बी को क्वेसन एउटा हेरौँ 74 साल सेट बी को क्वेसन अ कंपनी फर्फिटेड 200 शेयर अफ ₹100 each फर नन पेमेन्ट अफ फाइनल कल ₹30 पर शेयर कम्पनीले 200 वटा शेयर जफत गर्यो के भनिरहेको छ भने नन पेमेन्ट अफ फाइनल कल ₹30 भन्यो 30 रुपियाँ चाहिँ नन पेमेन्ट भयो अरे कि यो नन पेमेन्ट भयो यसको मतलब यो कल एरियर भयो कल एरियर 200 किता शेयरको 30 रुपियाँको दरले कल एरियर हुन गयो अब 30 रुपियाँ पो तिरेन त 70 त तिर्यो त 70 त तिरेको पैसा चाहिँ के हुने भयो जफत हुने हो अब यो 70 रुपियाँ चाहिँ के हुने भयो त शेयर फर्फिचर एकाउन्ट हुने भयो कि सेयर फर्फिचर यसरी छुटाउनु पर्यो जति तिरेन त्यो कल एरियरमा लेखिदिनुहोस् जति तिरेको छ त्योभन्दा अघिल्लो रकम त भुक्तान गरेको हुन्छ र त्यो भुक्तान गरेको रकमलाई चाहिँ फर्फिचर लेख्नुहोस् कल एरियर पनि क्रेडिटमै जान्छ फर्फिचर पनि क्रेडिटमै जान्छ र डेबिटमा के जान्छ त यो दुईटाको जोड बराबर अब सेयर क्यापिटल त डेबिट हुन्छ सेयर क्यापिटल चाहिँ फर्फिचरमा कहाँ बस्छ डेबिटमा बस्छ र अनि सेयरको जहिले पनि सेयर क्यापिटल भन्दाबित्तिकै त्यसको के हुन्छ त पार भ्यालु नै हुन्छ पार भ्यालुले गुणन गर्नु पर्यो त्यसले मल्टिप्लाई गर्नु पर्यो हैन त्यसपछि आएर अनि 70 रुपियाँ त जफत गर्यो यो 70 रुपियाँ जफत गर्नु भनेको 70 त कम्पनीको लागि चाहिँ प्रॉफिट भयो हैन 70 प्रॉफिट भयो अब रिइस्यु गर्दा कतिमा गरेछ त दिस शेयर वेयर रिइस्युड ₹8.80 पर शेयर भन्यो कि शेयर त 100 मै गर्नु पर्थ्यो 80 मा गर्यो शेयर इस्यु र 2 रुपियाँ के बिहोर्नु पर्यो लस बियर गर्नु पर्यो तथापि यो 70 रुपियाँ अलरेडी फाइदै छ यो 20 रुपियाँ लस भयो कि यो 50 त के भयो प्रॉफिटै भयो यो 50 प्रॉफिट भयो भने यही प्रॉफिट चाहिँ कहाँ ट्रान्सफर हुन्छ त क्यापिटल रिजर्भमा ट्रान्सफर हुने पैसा यो प्रॉफिट हो यो 50 × 200 को दरले यो 10,000 चाहिँ के हुने भयो
क्यापिटल रिजर्भमा ट्रान्सफर हुने भयो। अनि सेयर बिक्री गर्यो, रिइस्यु 80 मा गर्यो नि, त्यो 80 इन्टु 200 को दरले फेरि चाहिँ ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। यसरी पहिल्यै क्वेसन पढ्दैखेरि यसलाई चाहिँ आफूले सरर चाहिँ यो यहाँ पोस्टिङ हुन्छ भन्ने कुरा ट्याक्क हिसाब बनाइयो भने अथवा रफमा लेखियो भने हाम्रो हिसाब कुनै हालतमा पनि बिग्रिँदैन। त्यो कुरा ख्याल गर्नु पर्यो। ठिक छ। अब फर्फिचरको केसमा फर्फिचर सेयर क्यापिटल एकाउन्ट डेबिट, कतिवटा सेयर 200 वटा सेयर, कतिको दर 100 को दर, यो हुने भयो 20,000 रुपियाँ। अब जफत के भएको छ त, अब टु फर्फिचर एकाउन्ट नतिरेको कति हो त, तिरेको नतिरेको चाहिँ 30 हो भने तिरेको त 70 हो। 200 इन्टु 70 को दरले 14,000 रुपियाँ भयो होइन। अब टु कल्सिन एरियर कति हो त, 200 वटा सेयरमा 30 रुपियाँ नतिरिया हो, यो भयो 6,000 रुपियाँ। ठिक छ। नतिरेको चाहिँ कल्सिन एरियर भयो। सेयर इस्यु गर्दाखेरि नतिरेको पैसालाई डेबिटमा राखिदियो भने यहाँ ठ्याक्कै उल्टो हुने भयो, जफतको केसमा उल्टो हुने भयो। अब यहाँ न्यारेसन लेख्नु, बिङ सेयर फर्फिटेड फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल मनी। फर्स्ट र फाइनल कल मनी नतिरेको हुनाले, उनीहरूले त्यो किस्ता नबुझाएको हुनाले के हो त, सेयर जफत हुन पुग्यो। अब त्यसपछि आयो रिइस्युको केस। अब रिइस्यु गरिदिउँ। अब रिइस्यु गर्दा के भन्ने हो त, रिइस्यु गर्दाखेरि फेरि कम्पनीलाई पैसा प्राप्त हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। ब्याङ्क एकाउन्ट डेबिट सबै सेयर गरेको छ, कतिको दरले गरेको छ त, 200 किता सेयर 80 को दरले कम्पनीलाई अब पैसा प्राप्त हुँदैछ। रिइस्यु गर्दा यो हुने भयो 16,000 रुपियाँ। र कति लस हुँदैछ, 20 रुपियाँ लस त डेबिट हुन्छ होइन। अब त्यो लस चाहिँ केबाट मेन्टेन गर्ने हो हामीले, अब फर्फिचर गर्दा लस भएको हो, फर्फिचरबाटै मेन्टेन गर्नु पर्यो। त्यही भएर यहाँ सेयर फर्फिचर एकाउन्ट, फर्फिचर गर्दाखेरि लस भएको हो र यो फर्फिचर गर्दाखेरि पैसा प्राप्त भएको छ क्रेडिटमा, र त्यसैलाई यहाँ डेबिट गरेर के गर्नु पर्यो त, यसको हिसाबलाई मिलान गर्नु पर्यो। 200 किता सेयरको लागि 20 को दरले 4,000 रुपियाँ। ठिक छ। यस्तो भयो। टु सेयर क्यापिटल एकाउन्ट, सेयर क्यापिटल एकाउन्ट हुने हो 20,000 रुपियाँ। यो चाहिँ रिइस्युको यो जर्नल भयो। अब यो न्यारेसन मिलाएर लेख्नु होला, बिङ सेयर रिइस्युड भनेर लेखिदिनुहोस्। अनि अब ट्रान्सफर गर्नु पर्यो यसलाई। ट्रान्सफर गर्दाखेरि कति फाइदा भयो त, यहाँ चाहिँ जफत गरियो 14,000 रुपियाँ, लस भयो 4,000 रुपियाँ। 14 माइनस 4 कति भयो त, 10,000 त कम्पनीलाई फाइदा भयो। 70 रुपियाँ जफत गरेको थियो प्रति सेयर,
पछि चाहिँ कम्पनीलाई रिइस्यु गर्दा 20 रुपियाँ घाटा लाग्यो। 70 - 20 भन्दाखेरि 50 रुपियाँ भयो प्रति सेयर। कम्पनीलाई 50 रुपियाँ बेनिफिट भइरहेछ होइन। 50 रुपियाँ बेनिफिट हुनु भनेको 200वटा सेयरमा कति बेनिफिट भयो त? 10,000 रुपियाँ फाइदा भयो। सेयर फर्फिचर account debit to capital reserve account यसैले यो लेख्दिनुहोस्। being gain transfer to capital reserve account। यसरी हामीले यो फर्फिचर रिइस्युको र ट्रान्सफरको पनि हिसाब सिद्धायौँ। योभन्दा अगाडि हामीले प्रोराटा एलटमेन्ट बेस्डको क्वेसनहरू पनि हल गरेका छौँ। सिम्पल क्वेसनहरू पनि हल गऱ्यौँ। फर्मेटको बारेमा पनि राम्रोसँग यहाँहरूलाई ब्रिफिङ गऱ्यौँ। लङ क्वेसनहरू पनि 2वटा हामी हल गरिसक्यौँ र अदर देन क्यासको पनि हामी यसरी हिसाब गऱ्यौँ। र यसरी यो सेयरको च्याप्टरबाट यहाँहरूले सबै क्वेसनहरू हल गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। 12 मार्क्सको क्वेसन हल गरियो। यसरी यहाँहरूले पटक यो भिडियो रिपिट गरेर हेर्नुहोला र आफूले पनि प्र्याक्टिस राम्रोसँग गर्नुभयो भने एकदम पक्का तपाईँहरूले यो 12 मार्क्सको हिसाब गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू आफूले पनि पढ्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला, धेरैभन्दा धेरै गरिदिनु होला र केही कुराहरूमा कन्फ्युजन भए कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला भन्दै आजको यो सेसनबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद।